कार्यक्रम राखिया थियो विविध कारणले एक घन्टा लेट भएको कारणले हामी चाहिँ अहिले कमसेकम लगभग 12 बज्न लागिसकेको छ। विविध कारणले गर्दाखेरि अलि समय नेपाली समय जहाँ पनि यस्तै हुन्छ र समय लामो हुँदै जान्छ र कार्यक्रम चाहिँ एउटा कार्यक्रममा अलिकता लामो भएपछि अर्को कार्यक्रम जान पनि अलि अप्ठ्यारो हुने गाह्रो हुने त्यस्तो हाम्रो प्रवृत्ति रहेको छ। यसलाई अलिकता समयमा हामी चाहिँ उपस्थित गरेर कार्यक्रम गर्नको लागि आगामी दिनमा हामी लागि पर्नेछौँ र यसमा क्षमा पनि गर्न चाहन्छु र यस र्याली कार्यक्रममा हरेक संस्थाबाट सहयोग गर्नुभएको छ र सहयोग गर्ने भरतपुर नारायणी भणी सर सुमन श्रेष्ठज्यूबाट जुन श्रवण कार्यक्रम राखिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई शुभकामना र धन्यवाद पनि दिन चाहन्छु र यसै गरेर बस पारक नेवा समाजले पनि सम्मान गर्नुभएको छ शगुन कार्यक्रम राखेर र दियालु नेवा समाज उहाँको कार्य समिति अध्यक्ष लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र अब यहाँ हाम्रो संस्थापक अध्यक्षले यस संस्थाबारेमा धेरै कुरा जानकारी गराइसक्नु भएको छ। अध्यक्षज्यूले पनि यहाँ जानकारी गराइसक्नु भएको छ। निवर्तमान अध्यक्षज्यूले त यस सन्दर्भमा यो भवन सम्बन्धमा पनि इतिहासका कुराहरू पनि यहाँ चाहिँ उहाँले उल्लेख गरिदिनु भएको छ।